सबैजनामा नमस्कार। म कोरियन भाषा प्रशिक्षक विवेक तामाङ बोल्दैछु। अहिलेको पछिल्लो समयमा इमा कोरियन भाषा इन्स्टिट्युटका संस्थापक, हाम्रा कोरियन भाषा प्रशिक्षक र मेरो अति नै प्रिय मित्र योगेन्द्र वाग्ले सरले पछिल्लो समयमा युट्युब मार्फत कोरियन भाषाको सम्पूर्ण कोर्सहरू, बेसिक, त्यसपछि ग्रामर, एडभान्स र न्यू प्याटर्नमा बेस्ड भएको क्वेसन सेटहरू सल्भ गराउनदेखि सम्पूर्ण कुराहरू युट्युब मार्फत सुरु गर्नुभएको छ। एकदमै यो सराहनीय काम रहेको छ र उहाँलाई आउँदो दिनहरूमा सफलताको शुभकामना गर्न चाहन्छु। हस्त, धन्यवाद। ओके रमन, अब यहाँनिर चाहिँ निकै महत्त्वपूर्ण क्वेसनहरू लिएर आज फेरि उपस्थित भएको छु। यहाँहरूले चाहिँ यो भिडियोलाई चाहिँ पूर्ण रूपमा हेरेर यसमा रहेका महत्त्वपूर्ण क्वेसनहरूबाट चाहिँ तपाईँले धेरै यहाँबाट चाहिँ सिक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब हेरौँ है त, थाम खुरिमुल फोगो मानदन थानारुल खुरुसिप्सियो भनेको छ। तल दिएको चित्र हेरेर चाहिँ अब मानदन थाना भनेको मिल्ने शब्दावली चाहिँ खुरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यहाँनिर हेरौँ है त, अब यहाँनिर चाहिँ एउटा चाहिँ जाली जस्तो एक किसिमको चाहिँ एउटा चाहिँ पिक्चर दिएको छ र यो चाहिँ विशेष गरेर मत्स्य पालनमा चाहिँ अब चाहिँ माछाहरूको काममा तपाईँ फिसिङ इन्डस्ट्री भन्छ त्यसमा चाहिँ प्रयोग हुने चाहिँ एउटा चाहिँ सामान हो यो। अब यहाँ अप्सनहरू है त, अगुन थाम्जिगी। अगुन थाम्जिगी भनेको के हो त भन्दाखेरि यो चाहिँ माछा खोज्ने एउटा चाहिँ के भन्छ, एउटा चाहिँ औजार अथवा चाहिँ एउटा उपकरण भनौँ, उपकरण। मुलको गिरुल छाजायो भनेको माछालाई चाहिँ यसले के गर्छ, खोज्ने, माछालाई चाहिँ पत्ता लगाउने, खोज्ने काम गर्छ यसले। अब हाम्रो अब पिक्चर अनुसार अब बुकमा हामीले चाहिँ अध्ययन गरे अनुसार चाहिँ यसको सही आन्सर यही 1 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ। अनि 2 नम्बर किन भएन हेरौँ है त, अगुन थाम्जिगी भनेको के हो त भन्दाखेरि चाहिँ यो माछा मार्ने उपकरण, यसले चाहिँ फादरुल छुर्यायो भनेको चाहिँ छालहरू हुन्छ नि, हो समुद्रमा अनि त्यसपछि नदीमा चाहिँ आउने बहावहरूसँगै आउने चाहिँ छालहरू हुन्छ नि, हो फादो भनेको के हो त, छाल है, छाल। छाललाई चाहिँ छुर्यायो भनेको कम गर्नु, कम गर्नु है, कम गर्नु भनेको चाहिँ यो। अब छाललाई कम गर्ने काम यसले गर्दैन, यो मिल्दैन यो। अनि अमाङ फागुनी भनेको चाहिँ यो अमाङ फागुनी भनेको के हो त भन्दाखेरि चाहिँ माछा चाहिँ यो जुन हामीले चाहिँ पत्ता लगाएको खोजेको माछा हुन्छ, माछा राख्ने चाहिँ एउटा चाहिँ राख्ने बास्केट, बास्केट हो यो, माछा राख्ने बास्केट। अब छाबुन मुलको गिरो थामायो भनेको समातेको चाहिँ माछा चाहिँ राख्ने काम गर्छ भनेको छ, तर यो पिक्चर चाहिँ फागुनीको पिक्चर होइन यो है, त्यस कारणले गर्दा यो मिलेन। 4 नम्बरमा चाहिँ अमाङ फागुनी मुलको गिरुल खारायो भनेको चाहिँ माछालाई चाहिँ के अरे पिस्ने काम, पिँध्ने काम होइन गर्छ भनेको छ, यो पनि मिल्दैन। यसको सही आन्सर के हो त भन्दाखेरि चाहिँ 2 नम्बरको के अरे 1 नम्बरको चाहिँ अगुन थाम्जिगी मुलको गिरुल छाजायो भन्ने यसको चाहिँ सही आन्सर रहेको छ। ओके, अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। अब यो चाहिँ अब सुङ आ भनेर भनेको छ, यहाँ खाली ठाउँ रहेको छ र यहाँ चाहिँ यो आरुको चित्र दिएको छ, आरु है त। अब आरुको मिनिङ के हो त भन्दाखेरि फोक्सुङ्गा भने चाहिँ आरुको मिनिङ है। अब यो फोक्सुङ्गा भनेको यो वाला स्पेलिङ फोक्सुङ्गा भने यो होइन, यो मिल्दैन। र त्यसपछि अब हाम्रो यो बुकमै रहेको पिक्चर हो यो, अब बुकमा रहेको अनुसार चाहिँ फोक्सुङ्गा भने यो 2 नम्बर चाहिँ यसको चाहिँ सही आन्सर हुन्छ। अनि यसै गरी चाहिँ 3 नम्बरमा चाहिँ फोक्सुङ्गा भने चाहिँ यो फासिम ख भएको चाहिँ फोक यो होइन, अनि त्यसपछि यो पनि अब यसरी मिल्दैन। यसको सही आन्सर के हो त भन्दाखेरि यसको चाहिँ हाम्रो अब चाहिँ बुकमा रहेको भोकाबुलरी हुनाले हामीलाई सजिलो छ। यो बुकमा जे राखिएको छ फोक्सुङ्गा आरुको स्पेलिङ चाहिँ यो चाहिँ वाला चाहिँ यो सफ्ट चाहिँ ब वाला चाहिँ उच्चारण हुन्छ यसको, र यसको स्पेलिङ यो हुन्छ 2 को चाहिँ फोक्सुङ्गा भन्ने नै यसको के हो त सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउम छागबे सुनसरुल माक्के खुरुसिप्सियो भनेको छ। तर दिएको चाहिँ छागब कामको चाहिँ सुन्छ भनेको के हो त, क्रमलाई चाहिँ माक्के खुरुसिप्सियो भनेको मिल्दो गरी चाहिँ छान्नुहोस् भनेर चाहिँ यहाँ दिएको छ। अब हेरौँ है त, अब यहाँ पहिला अब चाहिँ के छ त भन्दाखेरि अब चाहिँ यहाँ वर्ड रहेको छ सिक्मुङ ओन्चेरोल सेछक भनेको छ। सिक्मुङ भनेको के हो त भन्दाखेरि खाद्य है, खाद्य। ओन्चे भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अब कच्चा पदार्थ भनौँ अथवा पदार्थ। सबैभन्दा पहिला चाहिँ अब यो खानेकुरा बनाउनु भन्दा अगाडिको बेसिक अब चाहिँ अब तत्त्व भनेको अब सागसब्जीहरू होला, अब
कतिपय अब खानेकुरा अनुसारको त्यसको चाहिँ बेसिक इन्ग्रेडियन्ट्स हुन्छ यो अब खाद्य पदार्थहरू खानेकुराको चाहिँ अब खाद्य सामग्री अथवा खाद्य पदार्थलाई चाहिँ सेचक भनेको के हो त भन्दाखेरि धुनु अथवा वास गर्नु भनिन्छ धुनु अनि खेरेङ भनेको मापन है त्यसपछि मापन गर्नु अनि होनाप भनेको चाहिँ के हो त भन्दाखेरि मिक्स गर्नु है अब यहाँ हेर्दाखेरि खाद्य सामग्रीलाई धुने अथवा सिक्फुम वन्सेरो सेचक भन्ने चाहिँ के छ त भन्दाखेरि यो सी नम्बरको चाहिँ एकमा रहेको छ किनभने यहाँ पखालिरहेको चाहिँ जस्तो चाहिँ सङ्केत छ अब यहाँ माथिबाट चाहिँ यो पानीको थोपाहरू पखालिरहेको जस्तो देखिन्छ अनि दोस्रो चाहिँ खेराङ भनेको चाहिँ मापन गर्नु नाप्नु त्यसो तौलिनु होइन यो चाहिँ अब यहाँ चाहिँ यस्तो चिजहरू राखेर तौलिएको छ है यो चाहिँ 2 नम्बर हो है अनि 3 नम्बरमा चाहिँ होनाप भनेको मिक्सिङ गर्ने चाहिँ यो बी नम्बरमा छ यो चाहिँ 3 नम्बर हो अब हेरौँ है त फर्स्टमा के छ त सीबाट स्टार्ट भएको हेर्नु पर्यो है त अब सीबाट स्टार्ट भएको हेर्नु पर्दाखेरि हाम्रो चाहिँ कतिवटा छ त भन्दाखेरि यो 1 नम्बरमा सीबीए छ 3 नम्बरमा चाहिँ सीएबी छ यो 2 नम्बरको बीएसी र 4 नम्बरको एबीसी हो हुँदैन किनभने स्टार्टिङै सीबाट भएपछि अब हामीले चाहिँ दुईटा चाहिँ हेर्नु पर्यो है अब सीबीए चाहिँ मिल्दैन 1 नम्बर हेरौँ है त अब पहिलोमा चाहिँ के छ त भन्दाखेरि चाहिँ अब पहिलो चित्र चाहिँ सीमा छ दोस्रो एमा छ भने चाहिँ अब हामीले के हेर्नु पर्यो सीए अनि त्यसपछि अन्तिममा गएर चाहिँ बी भएको चाहिँ हेर्नु पर्यो यसको सही एन्सर के हुन्छ भन्दाखेरि 3 नम्बर चाहिँ हुन्छ है यसको चाहिँ के हुन्छ त 3 नम्बर चाहिँ सही एन्सर हुन्छ न कि 1 नम्बर हुँदैन सीबीए चाहिँ 1 नम्बरमा 3 नम्बरमा चाहिँ सीएबी छ सीएबी यसरी हामीले चाहिँ यो माथिको ओडको चाहिँ क्रम मिलाउने काम गरिन्छ ओके अब अर्को क्वेसनमा जाउँ अब यसै गरी अर्को यहाँ महत्त्वपूर्ण चाहिँ प्याटर्न रहेको छ अब थाओङचोङ मिचुलचिन बुबुने भनेको चाहिँ अन्डरलाइन गरिएको भागमा चाहिँ मान्दुन मुन्जाङुल खोरुसिप्सी भनेको मिल्ने चाहिँ शब्दावली छान्नुहोस् भनेर चाहिँ भनेको छ अब यहाँ चाहिँ मिल्ने चाहिँ शब्दावली भन्दा पनि सेन्टेन्स वाक्यलाई चाहिँ छान्नुहोस् भनेको छ अब यहाँ फर्स्टमा चाहिँ के छ बसगा पाल्ली वानिका फारो थासायो भनेको छ अब यसले भन्नु खोजेको चाहिँ बस चाहिँ छिट्टो आउने भएको हुनाले अब फारो आएकोले चाहिँ फारो थासा भनेको तुरुन्त चढिरहेको छ वानिका भनियो हुँदैन है यसको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब पास्ट भएको हुनाले यो चाहिँ के हुन्छ त भन्दाखेरि वासुनिका भन्ने चाहिँ यसको चाहिँ सही हुन्छ तर यहाँ वानिका भएर यो मिल्दैन अनि त्यसपछि खोङजाङी नल्बुनिका इराकी फ्यानेयो खोङजाङी नल्बुनिका इराकी फ्यानेयोले चाहिँ के भन्न खोजेको त भन्दाखेरि चाहिँ कारखाना चाहिँ फराकिलो हुनाले चाहिँ काम गर्न चाहिँ सहज छ भनेको छ अब यसमा हेर्छु त अब अन्डरलाइन गरेको नल्बुनिका मिलेको मिलेन नलताको चाहिँ नल्बुनिका एकदम करेक्ट छ हाम्रो ग्रामेटिकल्ली यो के अरे 2 नम्बर चाहिँ यसको चाहिँ के हुन्छ त सही आन्सर हुन्छ अब 3 नम्बर किन भएन हेरौँ है त 3 नम्बरमा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ नाल्सिगा हुरिउनिका फिगा उल्कत खाता यो हुरिउनिका भनेको मिलेको छैन के हुन्छ त भन्दाखेरि यो चाहिँ हुरिनिका हुन्छ त्यस कारणले गर्दा यो मिलेन 4 नम्बरमा चाहिँ सुअबी अरबनिका इहे आगी हिमदुरयो अब हेर्नुहोस् त सुअबी अरबुनिका हुँदैन सुअबी अब यसलाई चाहिँ के हुन्छ त सही भन्दाखेरि चाहिँ यो मिल्दैन यसको चाहिँ के हुन्छ त अर्य अनि यो उनिका हुन्छ अब यो यसमा चाहिँ यो फुल उ साउन्ड किन आयो भने तपाईँलाई लाग्ला बलाई हामीले चेन्ज गरेर चाहिँ के भनिन्छ पछाडि चाहिँ भग्यो भन्दाखेरि बलाई चेन्ज गरेर हामीले चाहिँ उ बनाइन्छ उ बनाएपछि हामीले उमा के थपिन्छ त निकाको चाहिँ हाम्रो चाहिँ फर्मुला अनुसार यहाँ उमा चाहिँ हाम्रो फाँचिम नभएपछि हामीले उनिका भनेर यसरी चाहिँ बनाइन्छ बलाई चाहिँ हामीले उ बनाइन्छ त्यसपछि के गर्यो त हामीले निका चाहिँ प्लस गर्यो त्यो भएर के हो त अर्य उनिका भन्ने यसको चाहिँ के हो त चाहिँ करेक्ट टर्म हुन्छ त्यस कारणले गर्दा यो मिलेन सही एन्सर के हो त 2 नम्बर नै यसको चाहिँ करेक्ट एन्सर हुन्छ ओके अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ यसलाई पनि हेरौँ है त थाउम तानाए फान्दै मारुन मुहसिनिका तलको शब्दावलीको चाहिँ फान्देमाल भनेको के हो त भन्दाखेरि चाहिँ विपरीत अर्थ फान्देमाल भन्ने बित्तिकै के हो त भन्दाखेरि विपरीत अर्थ दिने के हो त पाजिदा भनेको के हो त भन्दाखेरि चाहिँ अब पाजिदा भनेको चाहिँ छुट्नु फस्नु है अब विभिन्न मिनिङ हुन्छ पाजिदा है अब अप्सनहरू हेरौँ है त पाजिदा अब छुरिदा भनेको के हो त भन्दाखेरि घट्नु पाजिदाको चाहिँ विपरीत भनेको अब छुट्नु फस्नुको चाहिँ अब विपरीत घट्नु भनियो मिल्दैन यो
अनि किदा भनेको के हो त भन्दाखेरि अड्किनु किदा भनेको अड्किनु चाहिँ अब यो पाजिदा भनेको छुट्नु फस्नु त्यहाँ चाहिँ नरहनु है अनि किदा भनेको अल्झिनु अथवा अड्किनु भनिन्छ त्यसकारणले गर्दाखेरि यसको फान्देमाल भनेको 2 नम्बर नै यसो के हुन्छ त सही आन्सर हुन्छ पाजिदाको चाहिँ अब यहाँ भएको चाहिँ 4 वटा मध्ये चाहिँ यसो मिल्ने भनेको के हो त भन्दाखेरि किदा भनेको अल्झिनु अड्किनु हैन के अरे अड्किनु भनेको किदा हो है त्यसकारणले गर्दाखेरि यो पाजिदाको चाहिँ किदा यसको फान्देमाल हुन्छ छक्छिदा भनेको भिज्नु यो मिल्दैन अनि अर्को 4 नम्बरको चाहिँ फुल्दा भनेको चाहिँ खोल्नु है यो पनि मिल्दैन यसको सही आन्सर के हो त भन्दाखेरि किदा पाजिदाको चाहिँ किदा यसको चाहिँ सही आन्सर हो ओके अब अर्को क्वेशनमा जाउँ ओके अब यहाँ यसै गरी अर्को महत्त्वपूर्ण क्वेशन रहेको छ यसलाई पनि हामीले राम्रोसँग हेरौँ है त थाउम थानवा खन्गेनुन गसन मुवासमिका खन्गेनुन का भनेको के हो त सम्बन्धित कुरा है हाम्रो प्रत्येक चाहिँ अब राखिएको भिडियोहरुमा यो टाइपको क्वेशनहरु राख्ने गरिएको छ तपाईहरुले पनि यदि अरु भिडियोहरु हेर्नु भएको छैन भने टोटली रूपमा पूर्ण रूपमा चाहिँ यो भिडियोलाई चाहिँ यस्तै अन्य हाम्रो चाहिँ भिडियोहरु पनि रहेको छन् हाम्रो युट्युबमा तपाईले सबै भिडियो चाहिँ हेरेर चाहिँ आफूले चाहिँ लाभ लिनु होला खन्गेनुनका त्यहाँ एकदम महत्त्वपूर्ण छ एक्जाममा पनि सोधिरहेको हुन्छ फास भनेको के हो त भन्दाखेरि चाहिँ हो अब दुखाइ कम गर्ने एउटा चाहिँ औषधिवाला चाहिँ टेप हो यो जसले चाहिँ दुखाइले चाहिँ कम गर्छ अब हेर्नुस् है त यरिनाल्ते मंगनुनियाक भनेको यरिनाल्ते भनेको के हो त भन्दाखेरि ज्वरो आउँदा मंगनुनियाक भनेको खाने औषधि अब फास चाहिँ हामीले चाहिँ फास दुखाइ कम गर्ने टेप चाहिँ ज्वरो आउँदा खाइदैन यो मिल्दैन अनि यहाँ के भनेछ खुन्युक थुङ इना हरि थुङजोङी इसुल्ते उचिनुनियाक लेर्छि खुङयुक थुङ भनेको के हो त भन्दाखेरि चाहिँ मांसपेशी है मांसपेशी अथवा हरि थुङजोङी भनेको ढाड यो पछाडिको ब्याक साइडको चाहिँ ढाड कम्मर भनिन्छ यो अब चाहिँ ढाड अथवा कम्मर चाहिँ थुङजोङी भनेको दुखाइ इसुल्ते हुँदाखेरि चाहिँ पुछिनुन भनेको के हो त भन्दाखेरि टाँस्ने चाहिँ एउटा चाहिँ याक भनेको औषधि अब यो फास भनेको यही 2 नम्बर आन्सर चाहिँ सही हुन्छ किनभने यो दुखेको ठाउँमा हैन अब के अरे कम गर्ने दुखाइलाई कम गर्नको लागि चाहिँ टाँस्ने भएको हुनाले मांसपेशीहरु अनि त्यसपछि यो चाहिँ यो कम्मरको ब्याक साइडहरु दुख्दाखेरि यो चाहिँ टाँसेर चाहिँ अब यो दुखाइलाई चाहिँ रिलिफ गरिन्छ कम गरिन्छ त्यसकारणले गर्दाखेरि यसको सही आन्सर 2 नम्बर भयो 3 नम्बर किन मिलेन त भन्दाखेरि फेतारिनाल्ते मंगनुनियाक फेतारिनाल्ते भने के हो त भन्दाखेरि चाहिँ अब यो के अरे हुँदाखेरि पेट दुख्दाखेरि चाहिँ खाने औषधि फेतारिनादा भने के हो त पेट दुख्नु पेट गडबड हुनु है फेतारिनादा हुन्छ त्यतिखेर खाने औषधि यो 3 नम्बर यो मिल्दैन किनभने यो फास भनेको दुखाइ कम गर्ने टेप हो अनि सोनकाराकी थाचा सुल्ते खाम्नुन फोङदे हेर्नुस् त सोनकाराक भनेको के हो त भन्दाखेरि औला थाचा सुल्ते भनेको चोट लाग्दाखेरि खाम्नुन भनेको बेर्ने फोङदे भनेको के हो त ब्यान्डेज है सोनकाराकी थाचा सुल्ते खाम्नुन फोङदे भनेको चाहिँ अब यो औलाहरुमा चाहिँ चोट लाग्दाखेरि चाहिँ बेर्ने चाहिँ एउटा चाहिँ फोङदे भनेको के हो त भन्दाखेरि चाहिँ ब्यान्डेज हो भनेको छ त्यसकारणले गर्दाखेरि यो 4 नम्बर पनि मिलेन यो के हो त भन्दाखेरि फास भनेको दुखाइ कम गर्ने टेप हो यो 2 नम्बर नै यसको चाहिँ सही आन्सर हुन्छ ओके अब अर्को क्वेशनमा जाउँ ओके रमुन अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेशन रहेको छ थाउम थानवा खन्गेनुन गसन मुवासिमनिका तलको शब्दावलीहरुसँग चाहिँ सम्बन्धित कुरा छान्नुहोस् भनेको छ अब कुनै क्वेशन पेपरमा चाहिँ के आउँछ त भन्दाखेरि यहाँ 3-4 वटा 2टा 3टा 4 वटा चाहिँ ओर्डर दिएर त्यससँग मिल्ने एउटै छान्न आउँछ भने कुनै क्वेशनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा दिएर त्यसको पनि आन्सर के हुन्छ त तल चाहिँ अब एउटा छान्ने हुन्छ कुनै ठाउँमा चाहिँ एउटा मात्रै चाहिँ भोकाबुलरी हुन्छ भने कुनै क्वेशनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ 4 वटा हुन्छ अब हेरौँ है त फे भनेको चाहिँ के हो पानी जहाज बस भनेको बस भइहाल्यो छादङछा भनेको कार चियाछल भनेको के हो त सबवे ट्रेन हो अब हेरौँ है त खुम्बु आधा भनेको पानी जहाज बस अनि कार सबवे ट्रेन यो अध्ययन गर्ने भनेको र यो मिल्दैन यो है सरी यो चाहिँ अब चाहिँ खुम्बु आधा भनेको अध्ययन गर्नु यो यसको मिल्दैन यो सरी यहाँ के भइरहेछ
यो 1 नम्बरको यो मिल्दैन। 2 नम्बरमा चाहिँ सिजा कादा भनेको चाहिँ कुनै पनि काम स्टार्ट गर्नु भन्ने हुन्छ। अब यो पनि मिल्दैन यहाँ है, पानी जहाज स्टार्ट गर्ने, बस स्टार्ट गर्ने। अब स्टार्ट गर्ने त भन्ने मिल्छ, तर यो सिजा कादा भनेको काम गर्न सुरु गर्ने हो। यो गाडीहरू स्टार्ट गर्नेलाई चाहिँ अब हामीले चाहिँ यो के अरे सिजा हादा भन्ने हुँदैन। अब यसमा चाहिँ अब कतैतिर प्रस्थान गर्ने अनि सुलबार हादा भन्ने हुन्छ होइन। अनि तर यो चाहिँ सिजा कादा भनेर चाहिँ अरू जस्तै अब चाहिँ काम इरुल सिजा कादा भने जस्तो चाहिँ यो तरिकाले चाहिँ ट्रान्सपोर्टेसनको यो साधनहरूलाई प्रयोग गरिदिन। इयोङ आधा भनेको के हो त भन्दाखेरि चाहिँ प्रयोग गर्नु। कस्तो ठाउँमा प्रयोग हुन्छ त यो भन्दाखेरि चाहिँ जस्तै अब यो फे, बस, छादोङछा, अनि त्यसपछि चाहिँ यो चिया छल, यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब धेरैले चाहिँ प्रयोग गर्ने है, पब्लिकली प्रयोग गर्ने भएको हुनाले चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ यो इयोङ आधा हुन्छ। यो 3 नम्बर नै यसको चाहिँ सही आन्सर हो। अनि छेचुल आधा भनेको के हो त भन्दाखेरि पेश गर्नु है। यो पेश गर्ने भन्ने कुरो पनि यसमा चाहिँ मिल्दैन। सही आन्सर के हुन्छ त इयोङ आधा नै यसको चाहिँ के हो त चाहिँ सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। अब यहाँ यसै गरी अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, फिनखाने थुरखाल खाजङ आलमाजुङ कसल कुरिसिप्सियो, खाली ठाउँमा जाने चाहिँ सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर चाहिँ यहाँ भनिएको छ। अब यहाँ चाहिँ के भनेको छ, छुइमी वाल्तुङ भनेको छ। छुइमी वाल्तुङ भनेको के हो त भन्दाखेरि चाहिँ रुचि क्रियाकलाप, रुचि अन्तर्गतको आफूलाई चाहिँ अब के अरे आफ्नो रुचि अनुसारको क्रियाकलापलाई रुचि क्रियाकलाप भनेर यसरी बुझ्न सकिन्छ। अनि यहाँ 1 नम्बरमा के छ त भन्दाखेरि यागुन भन्दाखेरि चाहिँ भनेको के हो त भन्दाखेरि चाहिँ नाइट ओटी। जस्तै यागुन भनेको हामीले अघिल्लो भिडियोमा पनि हामीले चर्चा गरेको थियौँ। तपाईँको ड्युटी चाहिँ डेमा छ, तर यदि तपाईँले चाहिँ कामको लोड भएर अथवा चाहिँ कामको चाहिँ डिमान्ड चाहिँ बढी भएर यदि तपाईँले चाहिँ अलिकति राति अबेर रातिसम्म तपाईँले ओभर टाइमको रूपमा काम गर्नुहुन्छ भने के हो त भन्दाखेरि यागुन भनिन्छ है। अनि अब यस्तै वर्ड तपाईँले यागान भन्ने सुनिरहनु भएको छ। यागान भनेको के हो त भन्दाखेरि चाहिँ नाइट सिफ्ट हो है। रात्रिकालीन सिफ्टलाई चाहिँ के भन्छ, यागान भन्छ। भनेको यागुन भनेको चाहिँ के हो त, तपाईँको ड्युटी डेमा छ तर एज अ ओभर टाइम तपाईँले थप काम चाहिँ अलि अबेर राति 10 बजे 11 12 बजेसम्म तपाईँले चाहिँ गर्नुहुन्छ भने के हुन्छ त्यो यागान भनिन्छ। अनि त्यसपछि 2 नम्बरको चाहिँ अब यो छुइमी वाल्तुङमा यो यागुन भन्ने कुरो यो मिलेन। अनि छुयप भनेको के हो त भन्दाखेरि चाहिँ रोजगारी, यो पनि मिल्दैन यो। अनि उन्सोङ भनेको के हो त भन्दाखेरि चाहिँ अब ट्रान्सपोर्ट गर्नु एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अब चाहिँ मुभ हुनु। उन्सोङ भनेको चाहिँ ट्रान्सफर हुनु, यो पनि मिल्दैन। अनि 4 नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि सुयङ भनेको के हो त भन्दाखेरि स्विमिङ, पौडी खेल्नु। यो चाहिँ के हुन्छ त भन्दाखेरि रुचि क्रियाकलापमा चाहिँ सुयङ चाहिँ पर्छ। त्यसकारणले गर्दाखेरि यसको सही आन्सर कति भयो त 4 नम्बरको चाहिँ सुयङ भनिने यसको चाहिँ सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, इ फ्योजिनुन मुसुन तुसिनिका भनेको छ। यो संकेतले चाहिँ के अर्थ दिन्छ भनेर चाहिँ भनेको छ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि दुईपट्टि अलिकति यो धारिलो टाइपको चाहिँ एकपट्टि चुच्चो अर्कोपट्टि चाहिँ एकदम चाहिँ धारिलो भएको चाहिँ अब सामग्री देखाएको छ। बीचमा चाहिँ यो हातको चाहिँ चिन्ह राखेर चाहिँ काटिएको छ। अब योबाट के बुझ्न सकिन्छ त भन्दाखेरि यहाँ चाहिँ यसरी हात नराख्नुहोस् भन्ने खालको चाहिँ संकेत बुझ्न सकिन्छ। अब यसलाई हेरौँ है त। अब यसलाई चाहिँ यहाँ के छ त अप्सन हेरौँ है त। इ सुङ्गाङ्गी थाजीमासे हो। सुङ्गाङ्गी भनेको के हो त भन्दाखेरि चाहिँ लिफ्ट। यो लिफ्ट चाहिँ थाजीमासे भनेको नचढ्नुहोस् भनेको छ है। यो 1 नम्बर मिल्दैन। 2 नम्बरमा चाहिँ फाकेस सिन्नुन सिन्मार सिन्जीमासे हो भनेको चाहिँ फाकेस बाहिर चाहिँ लगाएको, बाहिर लगाउने गरेको, सिन्नुन भनेको लगाउने गरेको, बाहिर लगाउने गरेको, सिन्बाल भनेको जुत्ता चाहिँ सिन्जीमासे नलगाउनुहोस्। यो संकेतले यो पनि बुझाउँदैन। अनि स्विचिए हन्चे साङ्तेरुल फाकुजीमासे हो। स्विचको चाहिँ अहिलेको अवस्था अहिले अन छ कि अफ छ है, त्यो अवस्था चाहिँ त्यसलाई चाहिँ चेन्ज नगर्नुहोस् भनेको छ। यो पनि मिल्दैन। अनि 4 नम्बरमा चाहिँ खिगेरा मुल्चे आने
सोनुल नजिमा चाहिँ हो मेसिन अथवा सामानहरू सामग्रीहरूको चाहिँ अब भित्र चाहिँ सोनुल नम्जीमा चाहिँ हो चाहिँ यो हात नराख्नुहोस् भनेको छ यो 4 नम्बर नै यसको चाहिँ के हुन्छ त यसको सही आन्सर हुन्छ है यसको चाहिँ कति भयो त भन्दाखेरि हाम्रो 4 नम्बर आन्सर चाहिँ यसको सही भयो जहाँ चाहिँ अब मेसिनहरू अथवा अब सामानहरू राखेको ठाउँमा चाहिँ हात यसरी चाहिँ नराख्नुहोस् भनेर चाहिँ जुन संकेत दिएको हुन्छ यो भनेको चाहिँ यो संकेत अनुसारको चाहिँ अब सेन्टेन्स भनेको यो 4 नम्बरको चाहिँ सही हुन्छ ओके अब अर्को क्वेसनमा जाउँ के अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ है राम्रोसँग चाहिँ ध्यान दिएर हेर्नु होला फिनखाने थुराखाल खाजाङ आलमाजुङ गसलको रिसिप्ट थियो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर चाहिँ भनेको छ छागबी कुन्नानुए भनेको काम सकिएपछि खुराइन्दरुल कुगो भनेको ग्राइन्डर चाहिँ कुगो भनेको के हो त अफ गरेर डट ओल्रोल छादन आगो भनेको त्यसलाई चाहिँ कटौती गरेर ग्राइन्डरलाई चाहिँ अफ गरेर डट चाहिँ छादन भनेको कटौती गरेर आन्जन आगे फोगा दिँदा भनेको सुरक्षित तरिकाले त्यसलाई चाहिँ सेभ गरिन्छ भनेको छ अब हेर्नुहोस् है त काम सकिएपछि ग्राइन्डरुल कुगो ग्राइन्डर चाहिँ अफ गरेर सुक्तो भनेको के हो त भन्दा सोक्तो भनेको के हो त भन्दाखेरि चाहिँ अब यो गति स्पिड भन्ने हुन्छ स्पिडलाई चाहिँ अब चाहिँ बन्द गर्ने भन्ने कुरा भएन यो मिल्दैन अनि 2 नम्बरमा चाहिँ फोवान ग्याङ भनेको के हो त भन्दाखेरि अब चाहिँ सुरक्षित चस्मा सुरक्षित चस्मालाई चाहिँ कटौती गरेर काटेर चाहिँ सुरक्षित तरिकाले गर्नुहोस् भने यो पनि मिल्दैन 3 नम्बरमा चाहिँ छनवन भनेको के हो त भन्दाखेरि मेन स्विचलाई चाहिँ कट अफ गरेर त्यसलाई चाहिँ बन्द गरेर अनि आइन्जन आगे सुरक्षित तरिकाले चाहिँ के अरे भण्डारण गर्नुहोस् भनेको छ अब यो 3 नम्बर नै यसको चाहिँ के हो त सही आन्सर हो भने 4 नम्बरको सोवागी भनेको के हो त भन्दाखेरि आगो निभाउने यन्त्र है आगो निभाउने यन्त्रलाई चाहिँ अब बन्द गरेर कट गरेर चाहिँ सुरक्षित तरिकाले चाहिँ सेभ गर्नुहोस् भने यो 4 नम्बर पनि मिल्दैन सही आन्सर के हो त 3 नम्बर छनौट मेन स्विच भन्ने यसको चाहिँ सही आन्सर हो ओके अब अर्को क्वेसनमा जाउँ ओके यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ फिङखाने थुराखाल खाजाङ आलमाजुङ गसलको रिसिप्ट थियो खाली ठाउँमा जाने सबैभन्दा मिल्ने चाहिँ कुरा चाहिँ छान्नुहोस् भनेको छ अब हेरौँ है त यो जुम होइसाइरी आजु फाप्पा जसुनिदा आजभोलि चाहिँ होइसाइल भनेको कम्पनीको काम चाहिँ आजु फाप्पा जसुनिदा अब यो फाप्पा जसुनिदा भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ फापुदा भनेको व्यस्त हुनु प्लस अनि आजिदा फाप्पा जिदाको चाहिँ के हो त भन्दाखेरि अझै यसको पास्ट फर्म चाहिँ फाप्पा जसुनिदा भनेर चाहिँ आएको छ यो भनेको के हो त भन्दाखेरि चाहिँ यो आजिदा ग्रामर चाहिँ के हुन्छ त भन्दाखेरि एडजेक्टिभमा जोडेर चाहिँ पहिलाको अवस्था भन्दा अहिलेको अवस्था परिवर्तन भएको कुरालाई चाहिँ जनाउँछ अवस्था चाहिँ परिवर्तन भएको एउटा अवस्थाबाट अर्को अवस्थामा चाहिँ परिवर्तन भएको कुरालाई चाहिँ यो चाहिँ आजिदा भन्ने ग्रामरले चाहिँ यसले चाहिँ जनाउँछ कुरै छ त्यसैले छागपुल छेसिगाने भनेको काम चाहिँ छेसिगाने भनेको के हो त सही समयमा चाहिँ कुन्नेल्सु सुनिदा भनेको चाहिँ अब सकाउन सकिन्छ है काम चाहिँ सही समयमा सकाउन सकिन्छ भनेको छ अब हेर्नुहोस् अब आजभोलि चाहिँ कम्पनीको काम चाहिँ एकदम चाहिँ व्यस्त भएको छ है हिजो अस्ति पहिला भन्दा चाहिँ के भएको छ व्यस्त भएको छ त्यसैले छागपुल डट सथुल्लया भनेको सथुल्दा भनेको के हो त भन्दाखेरि एकदम चाहिँ सथुल्दा भनेको जटिल अब काम चाहिँ जटिल गरेर चाहिँ सही समयमा चाहिँ अब सक्न सकिन्छ भनेको छ यो मिल्दैन यो सथुल्दा अनि सदुल्लया भनेको चाहिँ अलि छिटो गरेर सदुल्लया भनेको चाहिँ अलि हतार गर्नु अथवा अब यो अर्थमा चाहिँ छिटो गर्नु काम अलिकति चाहिँ छिटो गरेर चाहिँ छेसिगाने कुन्नेल्सु सुनिदा भनेको सही समयमा सक्न सकिन्छ भनेको छ यो 2 नम्बर नै यसको चाहिँ के हो त सही आन्सर हो काम एकदम चाहिँ धेरै भएको छ एकदम चाहिँ काम चाहिँ एकदम चाहिँ फाप्पा जसुनिदा व्यस्त भएको छ एकदम धेरै भएको छ त्यसैले चाहिँ काम चाहिँ छिटो गरेर मात्रै यो सदुल्लया यो सदुल्लया भनेपछि छिटो गरेर मात्रै छिटो गर्यो भने मात्रै चाहिँ
सही समयमा सक्न सकिन्छ भनेको छ। सतुल गना भनेको अब यो जटिल हुने अथवा भन्ने कुरो भएन। सदुल गना भनेको पनि यसको चाहिँ मिल्दैन। के हुन्छ त सदुल्लया। सदुल्लया भनेको अलिकति छिटो गरेर चाहिँ काम चाहिँ अब सही समयमा चाहिँ सक्न सकिन्छ भनेको छ। अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। यसलाई पनि हामी राम्रोसँग हेरौँ है त। थाउन सालम्याङ्गे आल्माजुन अविरुल खुरुसिप्सियो। अब यहाँ दिएको चाहिँ व्याख्यामा चाहिँ मिल्ने शब्दावली चाहिँ छान्नुहोस् भनेको छ। थोजाङ छागप इना भनेको थोजाङ भनेको रङ लगाउने काम है। थोजाङ छागप भनेको रङ लगाउने काम है। अनि छपचाक छागप भनेको चाहिँ अब के टाँस्ने काम होइन। टाँस्ने काम है। पहिला पनि लेखौँ रङ लगाउने काम होइन। छागपु फ्युमेनोल पाल्ली माल्गिगुए। फ्युमेन भनेको के हो त जुन रङ लगाएको अथवा केही टाँसिएको चाहिँ भागहरू चाहिँ पाल्ली माल्गिगुए भनेको छिट्टो। माल्गिगुए भनेको के हो त भन्दाखेरि सुकाउनको लागि है। सुकाउनको लागि। सायङ हानुन भनेको प्रयोग गरिने चाहिँ। खिगे निदा भनेको एउटा के हो त मेसिन हो है। खिगे निदा। तुगौन फारामी नावास भनेको तातो हावा आएर चाहिँ। फेन्तना फुन्द भनेको फेन्त भनेको के हो त भन्दाखेरि पेन्टिङ। अनि त्यसपछि फुन्दो भनेको के हो त भन्दाखेरि ग्लु। त्यो चप्काउने त्यो ग्लुहरू हुन्छ नि चप्काउने। यो ग्लुलाई चाहिँ भनेको यो खुदका पारुके मारुल्सु इत्तोरोक भनेको छिट्टो। अब चाहिँ मारुके चाहिँ मारुल्सु इत्तोरोक भनेको चाहिँ ड्राई हुने गरी चाहिँ। थोवा चुम्निदा भनेको के हो त सहयोग पुग्छ भनेर चाहिँ यहाँ भनेको छ। अब हेरौँ है त। अब यो छेसो भनेको चाहिँ यो चाहिँ के हो त भन्दाखेरि सफा गर्ने औजार हो। यो गर्ने अब भाँडो औजार। अनि साफो भनेको के हो त भन्दाखेरि खाक्सी हो। यो खाक्सी हो यो। अनि रोल्ल भनेको चाहिँ अब रोलर जुन चाहिँ अब रङ लगाउने रोलर भइहाल्यो बुझिहाल्नुहुन्छ। अनि 4 नम्बरको चाहिँ यलफुङ्गी। यलफुङ्गी भनेको के हो त भन्दाखेरि चाहिँ हावा दिने है। तातो हावा दिने यलफुङ्गी। यही 4 नम्बर नै यसको के हुन्छ त सही आन्सर हुन्छ। यो 1 नम्बरको छेसो पनि मिलेन, साफु पनि मिलेन, रोल्ल पनि मिलेन। यसको सही आन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यलफुङ्गी। यलफुङ्गी भनेको चाहिँ के हो त हावा दिने जसले चाहिँ ड्राई गर्छ अनि त्यसपछि सुकाउँछ छिटो ड्राई हुन्छ भनेर चाहिँ भनेको छ। 4 नम्बर नै यसको चाहिँ सही आन्सर हो। ओके अब अर्को क्वेसनमा जाउँ। अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण चाहिँ क्वेसन रहेको छ। यसलाई पनि हामी राम्रोसँग चाहिँ हेरौँ है त। अब थाउम खुब्यनियकल हुगो भनेको यहाँ तल दिएको चाहिँ तलब विवरण पत्रलाई चाहिँ हेरेर चाहिँ आल्माजुन नियोमुल कोरिसिप्सियो मिल्ने शब्दहरू चाहिँ छान्नुहोस् भनेको छ। वैसाम्यङ भनेको कम्पनीको नाम चाहिँ। हानुल खिजन भने चाहिँ अब हानुल खिजन भन्ने एउटा चाहिँ कम्पनीको नाम हो। अनि चिगोन भनेको के हो त भन्दाखेरि कामदार चाहिँ युनसाङ्गु भने चाहिँ काम गर्ने मान्छे जसको चाहिँ यो तलबको बारेमा चाहिँ यहाँ डिटेल दिएको छ। त्यो पाउने मान्छे को त भन्दाखेरि चाहिँ युनसाङ्गु भनेको चाहिँ तलब विवरण हो। खुब्यनियक भनेको चाहिँ अब यो चाहिँ विवरण हो है त। खिबुनगुम भनेको के हो त भन्दाखेरि बेसिक चाहिँ कति छ त भन्दाखेरि चाहिँ बेग सिबो मानुन भनेको यो चाहिँ अब 11,50,000 ओन। यो चाहिँ कति घण्टाको त 230 घण्टाको चाहिँ 230 घण्टाको चाहिँ मासिक 230 घण्टा महिनामा काम गरेको चाहिँ कति भयो त स्यालेरी भन्दाखेरि चाहिँ बेग सिबो मानुन भनेको चाहिँ के अरे बेग सिबो मानुन भनेको यो चाहिँ 11,50,000 ओन। अनि यन्जाङ गुल्लो सुदाङ भनेको थप श्रम। यन्जाङ भनेको के हो त भन्दाखेरि थप श्रम सुदाङ भनेको भत्ता। यो चाहिँ सिपछिल मानुन भनेको चाहिँ 28 घण्टाको उसले चाहिँ सिपछिल मानुन भनेको चाहिँ 1,70,000 ओन चाहिँ कमायो। अनि यागान कुल्लो सुदाङ भनेको चाहिँ रातिको श्रमको भत्ता। यागान भनेको चाहिँ रात्रिकालीन रात्रि श्रम भत्ताको चाहिँ कति छ त भन्दाखेरि चाहिँ मान खुच्छन फाल्बेगन भनेको 19,800 हुन्छ जम्मा 9 घण्टा काम गरेको। अनि युविल कुल्लो सुदाङ भनेको बिदाको श्रम भत्ता चाहिँ कति छ त भन्दाखेरि चाहिँ सामान इच्छनन भनेको 42,000 हुन्छ युविल बिदाको है। अनि इल्गोप सिगान भनेको 7 घण्टाको चाहिँ। अनि सिक्ते खाना बापत चाहिँ उसले चाहिँ खुमानुन है।
खाना बापत चाहिँ उसले महिनाभरिमा चाहिँ अब कुमानन भनेको चाहिँ 90,000 पायो भने खुपिया छोङ्गाको उसले टोटल कति पायो त भन्दाखेरि उसले चाहिँ बेग सासिप छिलमान छन् फाल्बेगन भनेको चाहिँ अब 14,71,800 हुन्छ। उसले के भयो त महिनाभरिमा उसले चाहिँ के गर्यो त भन्दाखेरि खाना सहितको चाहिँ उसको चाहिँ अब थप श्रमको उहरू त्यसपछि रात्रिकालीन कामको थप श्रमको अनि त्यसपछि बिदाको दिनको गरेर सबै गरेर उसले चाहिँ त्यति पायो। अब हेर्नु त खिबोनगुमी यन्जाङ खुल्लो सुदाङ खोदा होलसिन थ नोफुन कुमेकिम्निदा। अब खिबोनगुम भनेको के हो त बेसिक तलब चाहिँ यन्जाङ खुल्लो सुदाङ खोदा थप श्रमको चाहिँ भत्ता भन्दा होलसिन त असाध्यै धेरै चाहिँ नोफुन कुमेकिम्निदा एकदम धेरै हुनेछ। अब यहाँ के हुनेछ यन्जाङ खुल्लोमा जम्मा चाहिँ 1,70,000 हुन्छ अनि यहाँ चाहिँ के छ 11,50,000 चाहिँ खिबोनगुममा छ। असाध्यै धेरै छ यो किन पक्कै पनि यो के हो त 1 नम्बर चाहिँ यसको चाहिँ सही आन्सर हो। यसै गरी 2 नम्बरमा चाहिँ यन्जाङ खुल्लो सुदाङी भनेको चाहिँ अब थप श्रम भत्ता चाहिँ यन्जाङ खुल्लो सुदाङी खिबुनगुम खोदा भनेको के हो त बेसिक तलब भन्दा छन्छे खुमेकेस थ मान्छु निदा भनेको यन्जाङ खुल्लो सुदाङ चाहिँ अब बेसिक तलब भन्दा चाहिँ अब सबै टोटल एमाउन्ट भन्दा चाहिँ सबैभन्दा चाहिँ अझ बढी छ भनेर भनेको छ। यहाँ बेसिक तलब भन्दा बढी कुनै पनि छैन, त्यस कारणले गर्दाखेरि चाहिँ यो 2 नम्बर पनि मिलेन। सिक्तेगा खिबुनगुम फोदा भनेको सिक्ते भनेको खाना बापतको चाहिँ पैसा चाहिँ जुन चाहिँ अब खिबुनगुम फोदा भनेको के हो त बेसिक तलब भन्दा चाहिँ थ नोपको अझ बढी छ र खाजान खुन हर्मोके मिल्दा भनेको सबैभन्दा ठुलो विषय वस्तु हो भनेको छ। यो पनि मिल्दैन किनभने खानाको पैसा जम्मा कति छ 90,000 हुन्छ, बेसिक तलब भनेको चाहिँ 11,50,000 हुन्छ। यो कुरो मिल्दैन, त्यसकारणले गर्दाखेरि भएन। अनि 4 नम्बरमा चाहिँ ह्विल खुल्लो सुदाङी यागान खुल्लो सुदाङ खोदा खुगो भनेको बिदाको श्रम भत्ता चाहिँ अब रात्रिकालीन श्रम भत्ता भन्दा धेरै र खिबुनगुम फोदा कुमिदा खिबुनमा बेसिक तलब भन्दा पनि अझ धेरै छ भनेको छ, बेसिक तलब भन्दा कुनै पनि धेरै छैन, त्यसकारणले गर्दा यो 4 नम्बर पनि मिलेन। यसरी तपाईहरुले चाहिँ यस्तो अब चाहिँ अप्सनहरुलाई चाहिँ 1 बाइ 1 डाटामा लिएर गएर तपाईले चाहिँ यदि चाहिँ कम्पेयर गर्नुहुन्छ भनेदेखि चाहिँ यो क्वेशन मिलाउनलाई चाहिँ निकै सजिलो हुन्छ। ओके, अब अर्को क्वेशनमा जाउँ। ओके, थाउम ग्राफे त्यान सल्म्याङरो मान्दन गसुन मुवचनिका तलको ग्राफको बारेमा दिएको चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हेर्नुस् है तब वेगुन्दरी हाङको ख्यौल अंशिक जुङ छुवाहरुन कत भनेको विदेशीहरुले चाहिँ कोरियाको चाहिँ ख्यौल अंशिक भनेको के हो त अब हिउँदमा खाने खानेकुराहरु हिउँदको चाहिँ खानेकुराहरुको चाहिँ अब त्यहाँ मध्ये चाहिँ मन पराउने कुराको चाहिँ यहाँ एउटा चाहिँ डाटा बनाएको छ, कसले कति बढी मन पराउँछ भनेर यहाँ पर्सेन्ट दिएको छ है। अब हेर्नुस् है त खुनपाम भनेको के हो त भन्दाखेरि भुटेको चाहिँ एउटा कटुस हो है, भुटेको कटुस यसमा चाहिँ कति छ त भन्दाखेरि 30% रहेको छ खुनपाममा। अनि त्यसपछि अमुक भनेको एउटा चाहिँ सी फुड हो, एउटा चाहिँ के हो त भन्दाखेरि माछाको परिकार हो एउटा है, माछाको एक परिकार जसलाई चाहिँ अमुक भनेर यहाँ भनिएको छ। यो चाहिँ कति छ त भन्दाखेरि 25% है। अनि होतक भनेको एउटा चाहिँ अब तकबाट पिठोबाट चाहिँ बनेको चाहिँ एउटा चाहिँ खानेकुरा हो यो है, तकबाट बनेको होतक भनिन्छ, यो जाडोमा खाइन्छ। यसमा कति छ त भन्दाखेरि 20% छ। अनि खुगमुलयुरी भनेको अब सुपवाला खानेकुराहरू सुप जन्ने यो चाहिँ कति छ त भन्दाखेरि 15% रहेको छ है। अनि चिम्पाङ भनेको अब एक किसिमको चाहिँ एउटा चाहिँ काइन्ड अफ ब्रेड हो, यो जाडोमा खाइने। अब चाहिँ भित्र चाहिँ त्यो के अरे पेस्टहरू हुन्छ यो है, अब पेस्टहरू राखेर चाहिँ बनाएको चाहिँ एक किसिमको चाहिँ ब्रेड हुन्छ त्यो है। विशेष गरी यो राजमाको पेस्टहरू हुन्छ, त्यहाँ धुलो बनाएर राजमाको चाहिँ पिठो जस्तोलाई चाहिँ पेस्ट बनाएर चाहिँ त्यहाँभित्र राखिएको हुन्छ चिम्पाङ है। अब यो चाहिँ कति छ त भन्दाखेरि चाहिँ 10% रहेको छ। अब हेर्नुहोस् है त, अब यो डाटाहरू कम्पेयर गरौँ है। अब यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ सल्म्याङरो मान्दन कसन कुरुसिप्सियो भनेको छ, मिल्ने कुरा छान्नुहोस् भनेको छ। हेर्नुहोस् है त, खुनपामी अमुक फोदा नोपास खाजाङ मानी सन्तेक तेम्निदा। खुनपाम चाहिँ भनेको भुटेको चाहिँ कटुस चाहिँ
अमुक भन्दा चाहिँ बढी भएर सबैभन्दा धेरैले चाहिँ छनौट गर्ने चाहिँ रहेको छ भनेको छ। यो 1 नम्बर नै यसमा चाहिँ सही आन्सर हुन्छ, किनभने यो अब यो खुनपाम चाहिँ 30% छ, अरूभन्दा धेरै पनि हो। अमुक भन्दा त यसरी धेरै छँदैछ। अमुकी खुनपाम पोदा मानी छन्छे एसा खाजाङ नोप्सुम्निदा। अमुक चाहिँ खुनपाम भन्दा धेरै भएर सबै टोटलमा चाहिँ सबैभन्दा धेरै छ भनेको छ, होइन, यो मिल्दैन यो है, किनभने खुनपाम भन्दा चाहिँ 5% कम छ। हो त कि खुनपाम पोदा नोफा, हो त चाहिँ खुनपाम भन्दा पनि के छ त बढी भएर चाहिँ खाजाङ मानी सन्तेक तेम्निदा सबैभन्दा धेरैले चाहिँ छनौट गरेको छन् भनेको छ, होइन। हो तकमा जम्मा कति छ त भन्दाखेरि चाहिँ अब 20% मात्रै छ। अनि कुमुल योरीगा खुनपाम पोदा नोफा, कुमुल योरी भनेको 15% छ। यो चाहिँ के भन्दाखेरि खुनपाम भन्दा पनि अझ बढी भएर चाहिँ अब छोइसाङे फियोङ इम्निदा भनेको सबैभन्दा चाहिँ धेरै रहेको चाहिँ अब चाहिँ चिज हो भनेर भनेको छ, यो मिल्दैन। यो सही आन्सर के हो त 1 नम्बर नै खुनपामी अमुक पोदा नोफा छ। अमुक भन्दा चाहिँ खुनपाम चाहिँ धेरै भएर अरू सबैभन्दा पनि धेरैले चाहिँ छनौट गर्ने चिज हो, यो 1 नम्बर नै यसको चाहिँ के हुन्छ त सही आन्सर हुन्छ। ओके, अब अर्को क्वेसनमा जाउँ। ओके हेरौँ, अब यहाँनिर चाहिँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ। थाउन गुरुलिलको मुवासे ध्यान कुरिन्ची गुरुसिप्सियो भनेको छ। यहाँ दिएको लेख पढेर के को बारेमा लेख हो छान्नुहोस् भनेर चाहिँ यहाँ भनिएको छ। ओके, अब हेरौँ है त। फिल्डिङ खागो नोन खुनगाङुल योइल जगुरो भनेको, फिल्डिङ खागो भनेको के हो त भन्दाखेरि चाहिँ निर्मित फर्निचर अथवा चाहिँ कुनै स्पेसमा चाहिँ एट्याच गरिएको फर्निचर। अब त्यो चाहिँ के हो त भन्दाखेरि ठाउँ अनुसार एट्याच गरिएको चाहिँ जुन ठाउँको स्पेस अनुसार चाहिँ एट्याच गरिएको फर्निचर चाहिँ खुनगाङुल युइल जगुरो भनेको चाहिँ अब ठाउँलाई चाहिँ प्रभावकारी रूपमा, युइल जगुरो भनेको के हो त प्रभावकारी रूपमा सायङ आल्सु इस भनेको प्रयोग गर्न सकिन्छ र इन्कीका मान्छेमिदा भनेको अहिले यसको चाहिँ लोकप्रियता चाहिँ एकदम के छ त धेरै भएको छ। छुरो फ्याकिना खुचुक मुरे भनेको चाहिँ छुरो मुख्य गरी फ्याक भनेको के हो त भित्ता है, अथवा खुचुक मुरे भनेको संरचना स्ट्रक्चर, खुचुक मुल भनेको चाहिँ के हो त स्ट्रक्चर। खोजङ देह इस भनेको चाहिँ त्यहाँ चाहिँ फिक्स हुने भएर खोजङ देदा भनेको फिक्स हुनु, खोजङ देह इस। अनि कालकुमा आगो सपार नल्ब फोइनुन छाङजमी सुनिदा भनेको चाहिँ एकदम फराकिलो देखिने चाहिँ छाङजम भनेको के हो त यसको चाहिँ राम्रो पक्ष चाहिँ रहेको छ। आजीवन तर विचिरुल स्विपके फाकुल्सु अपको भनेको लोकेसन चाहिँ सजिलो त्यसलाई चाहिँ अब एक ठाउँबाट अर्को ठाउँमा चाहिँ चेन्ज गर्न चाहिँ के अरे अपको भनेको गाह्रो हुन्छ र सकिँदैन। र सल्ची फियोङी मानी दुरुन भनेको सल्ची फियोङ भनेको के हो त भन्दाखेरि यसलाई चाहिँ अब स्थापना गर्ने खर्च, यसलाई चाहिँ यहाँ चाहिँ स्थापित खर्च भनेको जस्तै तपाईँको घरमा चाहिँ तपाईँको कोठामा चाहिँ अब कति स्पेस छ र त्यो स्पेस अनुसार चाहिँ कस्तो राख्न चाहनुहुन्छ त्यहाँ एट्याच गरेर बनाइसकेपछि अरू भन्दा चाहिँ खर्च तुनुन भनेको के हो त भन्दाखेरि खर्च हुनु, खर्च लाग्नु। थान्जम त सुन्नु, थान्जम भनेको के हो त कमजोरी पक्ष अथवा यसको चाहिँ नराम्रो पक्ष पनि छ भने। अब हेर्नुहोस् है त, अब यहाँ क्वेसन रहेको छ खागुरुल ओरे साय कानुन बाप फर्निचरलाई चाहिँ लामो समय प्रयोग गर्ने तरिका, यो पक्कै पनि यो होइन, यो यसको बारेमा यो बिल्डिङ खागुको चाहिँ अब राम्रो नराम्रो पछिको कुरा गरेको छ, लामो समयसम्म प्रयोग गर्ने तरिका सिकाएको छैन। खागुरुल छरेम आगे खुइ बालुन टिप भनेको फर्निचरलाई चाहिँ सस्तो गरी चाहिँ खरिद गर्ने टिप भनेको छ, यो पनि होइन है। अब फर्निचरलाई सस्तोमा चाहिँ खरिद गर्ने टिप होइन यो है, बरु चाहिँ बिल्डिङ खागु त के हुन्छ अझ खर्च चाहिँ के हुन्छ त बढी हुन्छ। खागुरुल खोजङ कानुन यु भनेको चाहिँ फर्निचर चाहिँ खोजङ कानुन यु भनेको फिक्स गर्नुको कारण भनेर भनेको छ। अनि यो पनि मिल्दैन है, के कारणले गर्दाखेरि फर्निचर फिक्स गरिन्छ त्यो लेखा छैन। फिल्डिङ खागुए छाङचङ वा थान्चम भनेको चाहिँ अब यो चाहिँ एट्याच फर्निचरको चाहिँ राम्रो र त्यसपछि कमजोर पक्ष, राम्रो पक्ष र कमजोर पक्ष अथवा नराम्रो पक्ष भनिन्छ। यो 4 नम्बर नै यसो चाहिँ के हो त सही आन्सर हो। ओके, अब अर्को क्वेसनमा जाउँ। ओके, अब यसै गरी यहाँ अर्को महत्त्वपूर्ण क्वेसन रहेको छ, यसलाई पनि हामीले राम्रोसँग हेरौँ है त। थाउन कुरुलिलको नियोङवा खातुन गसल खुरुसिप्सियो, तलको चाहिँ अब लेख पढेर कन्टेन्टसँग चाहिँ खातुनगत भनेको के हो त मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब हेर्नु हाङ्गुके सम्युवा फेसन सानापुन भनेको कोरियाको सम्यु भनेको के हो त भन्दाखेरि चाहिँ
अब यो लत्ता कपडा र फेसन साना भनेको फेसनको इन्डस्ट्री चाहिँ फेसन उद्योग चाहिँ पारुगे फाल्जन आगो स्मृता पारुगे भनेको के हो त भन्दाखेरि एकदम छिटो गरी चाहिँ फाल्जन आगो स्मृता भनेको चाहिँ विकास भइरहेको छ छुएगुनेनु भनेको अहिले पछिल्लो समयमा चाहिँ के फेसनी सेगे जगुरो भनेको चाहिँ कोरियन फेसन चाहिँ सेगे जगुरो भनेको के हो त वर्ल्ड वाइड रूपमा चाहिँ छुमोक फातको भनेको त्यसले चाहिँ एकदम चाहिँ अब ध्यान आकर्षण पाएको छ र छुमोक फातको भनेको ध्यान पाउनु अथवा त्यसप्रति चाहिँ रुचि चासोहरू बढ्नु भनेको यो समय मानुन हेवे ब्रान्डका भनेको धेरै विदेशी फुरेन्दका भनेको ब्रान्डका चाहिँ हाङगुक डिजाइनरहरूको कोरियाको डिजाइनरहरूको चाहिँ अनि यब भागो सुविधा भनेको उनीहरूको सिप अथवा उनीहरूको त्यो कला त्यो बनाउने चाहिँ अब जुन तरिका हुन्छ त्यसलाई चाहिँ अब धेरै अब चाहिँ ब्रान्डमा चाहिँ प्रयोग गरिएको छ भन्न खोजेको हो। त यसै गरी सुमात सम्युना भनेको स्मार्ट अब चाहिँ सम्यु भनेको कपडा अथवा चाहिँ छिननग्यङ ओन्दान छरम भनेको चाहिँ वातावरण मैत्री चाहिँ ओन्दान छरम भनेको चाहिँ के हो त भन्दाखेरि यो अब चाहिँ कपडाहरू यस्ता चाहिँ छमदान खिचुरीहरूको के हो त भन्दा एकदम उच्च प्रविधिहरू चाहिँ थोय भनेको चाहिँ आयात गरेर चाहिँ उच्च प्रविधिहरूलाई चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ अब ल्याएर अथवा चाहिँ आयात गरेर चाहिँ थायगान छेपुङ्गी भनेको अझ बढी चाहिँ विभिन्न प्रकारको चाहिँ अझ बढी किसिमको चाहिँ बढी डिजाइनको चाहिँ प्रोडक्टहरू चाहिँ सेङसान तैको सुविधा भनेको उत्पादन गरिरहेको छ। इरान फाल्जनुन भनेको यस्तो खालको चाहिँ विकास चाहिँ हाङगुक ख्याङ्जेदो भनेको कोरियाको चाहिँ अर्थतन्त्रमा पनि खुङजङ जगिन यङवारुल यङयाङ्गुल छुगै सुविधा भनेको एकदम सकारात्मक खालको प्रभाव पनि यसले चाहिँ पारिरहेको छ अथवा दिइरहेको छ भनेर चाहिँ हामीले यहाँ थाहा पाउन सकिन्छ। अब हेर्नुहोस् है त अब यहाँनिर चाहिँ रहेको छ हाङगुके छमदाङ खिसुरुन फेसन वा खन्केका सुविधा कोरियाको चाहिँ अब चाहिँ एकदम छमदाङ खिसुल भनेको के हो त भन्दाखेरि उच्च प्रविधिहरूको चाहिँ फेसनसँग चाहिँ सम्बन्ध छैन भनेको छ। यो मिल्दैन, एकदम उच्च प्रविधिहरू चाहिँ त्यसलाई चाहिँ ल्याएर भित्राएर उच्च प्रविधिहरू प्रयोग गरेर चाहिँ अब चाहिँ कपडाहरू बनाएको छ भनेपछि यो एक नम्बर मिलेन। हाङगुक डिजाइन अनुन हेवे ब्रान्ड वा इराजी अनुसन्धिता भनेको कोरियाका चाहिँ डिजाइनरहरू चाहिँ विदेशी ब्रान्डमा चाहिँ काम गर्दैनन् भनेको छ। होइन, यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब कोरियन डिजाइनरहरूको चाहिँ अब सिपहरूलाई चाहिँ विदेशी ब्रान्डहरूमा पनि प्रयोग गरिएको छ भनेको छ। त्यस कारणले गर्दा यो 2 नम्बर मिल्दैन। अनि हाङगुके फेसन सानापुन भनेको कोरियाको फेसन इन्डस्ट्री चाहिँ खुग्ने सामान इन्कीका मान्छुमिदा भनेको देशभित्र मात्रै लोकप्रिय छ भनेको छ। खुग्ने भनेको देशभित्र मात्रै लोकप्रिय छ भनेको छ, यो मिल्दैन। यसको सही आन्सर चाहिँ के हो त भन्दाखेरि 4 नम्बरमा चाहिँ हाङगुक फेसन सानाबुन खिसुल तकबुने फाल्जन आगो सुविधा प्रविधिको कारणले गर्दाखेरि अब तकबुने भनेको छ। यो तकबुन भनेको के हो त भन्दाखेरि अब कुनै कारणले त्यसको चाहिँ पोजिटिभ रिजल्ट आउँदाखेरि सकारात्मक रिजल्ट चाहिँ आउँदाखेरि चाहिँ अब यो तकबुन प्रयोग गरिन्छ। यहाँ के भनेको छ भन्दाखेरि फेसन सानामा चाहिँ प्रविधिको चाहिँ कारणले गर्दाखेरि चाहिँ विकास भइरहेको छ भनेको छ। यही 4 नम्बर नै यसको चाहिँ के हो त सही आन्सर हो।